इन्टेग्रिटी आइडल नेपाल, इमानदार, कर्तव्यनिष्ठ र जवाफदेह सरकारी कर्मचारीलाई हामीले सम्मान गर्दै आएका छौँ। 2017 का उत्कृष्ट 5 राष्ट्र सेवक कृष्ण धिताल, सबनम पाठक, सबराज बम, शेष नारायण पौडेल, सृजना तिवारी। भोटका लागि IIN टाइप गरी स्पेस दिएर आफूलाई चित्त बुझेको व्यक्तिको भोटिङ कोड लेखि 34001 SMS पठाउनुहोस्। भोटिङ इन्टिग्रिटी आइडल .org गएर पनि गर्न सक्नुहुनेछ। भोटिङ मङ्सिर 24 गते राति 12 बजेसम्म खुल्ला रहनेछ। इन्टिग्रिटी आइडल नेपाल 2017।